नमस्कार, बी न्यूजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौं मुख्य शीर्षकबाट। रेसुङ्गा क्याम्पसको सोभियु अध्यक्षमा नेवी संघका पुनाराम घिमिरे निर्वाचित। विद्यार्थीहरूका समस्या समाधान गर्ने प्रतिबद्धता। गुल्मीको रेसुङ्गामा सन्त सम्मेलन हुँदै, सम्मेलनमा 400 भारतीय सन्त सहभागी हुने। 172 सांसदको समर्थन सहित प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत। विपक्षमा खस्यो 89 मत। र बङ्गलादेशमा अन्डर 17 महिला च्याम्पियनसिप सुरु। पहिलो खेलमा भारतसँग नेपाल 4-1 गोलले पराजित। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घाँस, गुल्मी। अब समाचार विस्तारमा। गुल्मी जिल्ला सदरमुकाम तमघासमा रहेको रेसुङ्गा बहुमुखी क्याम्पसको सोभियु सभापतिमा नेवी संघका पुनाराम घिमिरे निर्वाचित हुनुभएको छ। एमाले निकट अखिल र माओवादी केन्द्रको अखिल क्रान्तिकारीको गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै घिमिरे निर्वाचित हुनुभएको छ। सोमबार राति सम्पन्न मतगणनाको परिणाम अनुसार घिमिरेले 395 मत ल्याएर विजयी भएको रेसुङ्गा बहुमुखी क्याम्पसका सोभियु निर्वाचन अधिकृत यम बहादुर छेत्रीले बताउनुभयो। सभापतिका प्रतिस्पर्धी अनिरासवियुका नवीन अर्यालले 268 मत ल्याएर पराजित हुनुभएको छ। सचिवमा नेवी संघकै सुदीप खत्रीले 387 मत ल्याएर निर्वाचित हुनुभएको छ। कोषाध्यक्षमा पनि नेवी संघकी यमुना सिंहले 385 मत ल्याएर निर्वाचित हुनुभयो। खुल्ला 5 सदस्यमा नेवी संघकै उम्मेद्वार निर्वाचित भएका छन्। क्याम्पसमा रहेका 761 जना विद्यार्थी मध्ये 671 जनाले मतदान गरेका थिए। रेसुङ्गा क्याम्पसमा 88% मतदान भएको थियो। सोमबार तमघासमा भएको विजय जुलुसमा बोल्दै सभापति पुनराम घिमिरेले निर्वाचित भएपछि विद्यार्थीहरूका समस्या समाधान गर्नतर्फ आफूले पहल गर्ने प्रतिबद्धता जनाउनु भएको छ। यहाँ अध्ययन गर्ने सम्पूर्ण विद्यार्थी साथीहरूले नेपाल विद्यार्थीको संयुक्त हाम्रो नेपाल विद्यार्थी सङ्घको प्यानललाई अत्याधिक बहुमतका साथ विजय गराउनु भएको छ। हामी हरदम हरपल विद्यार्थीका आवाजहरूलाई, विद्यार्थीहरूका समस्यालाई विद्यार्थीहरूबाटै निराकरण गर्नका लागि र समाधान गर्न नसकेका जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्नका लागि क्याम्पस प्रशासनसँग सहकार्य गरेर अगाडि बढ्ने योजना बनाएर नेपाल विद्यार्थी सङ्घले यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनमा विजय हासिल गरेको छ र अब आगामी दिनमा पराजित हुनुभएका विद्यार्थी सङ्गठनलाई पनि आत्मसात गरेर उहाँहरूलाई सँगै लिएर उहाँसँगै हातेमालो गरेर हामी अगाडि बढ्ने कुराको पनि जानकारी गराउन चाहन्छु। क्याम्पसमा अनिरासवियु र अनिरासवियु क्रान्तिकारी बीच तालमेल भएको थियो। नेवी संघ एक्लै चुनावी प्रतिस्पर्धामा रहेको थियो। 2073 सालमा सम्पन्न सोभियु निर्वाचनमा अनिरासवियुले सभापति सहित जितेको थियो, तर यसपटक गठबन्धन गर्दा पनि अनिरासवियु पराजित भएको हो। गुल्मीको रेसुङ्गामा सन्त सम्मेलन हुने भएको छ। अयोध्यादेखि रेसुङ्गासम्मको सम्बन्ध विस्तारका लागि वैशाख अन्तिम साता धार्मिक सन्त सम्मेलन हुने रेसुङ्गा संरक्षण समितिले जनाएको छ। रेसुङ्गाको सम्बन्ध त्रेता युगदेखि अयोध्यासँग छ, तर रेसुङ्गा र अयोध्या बीचको धार्मिक सम्बन्ध प्रगाढ बन्न सकिरहेको छैन। भारतको राम अयोध्या धामबाट स्वामी राजेन्द्र नन्दजी महाराज र राजस्थानबाट योगी शम्भुनाथजी महाराजले दुई पवित्र तपोभूमि बीचको सम्बन्ध विस्तारको पहल गरिरहनु भएको छ। एक विभाण्डक ऋषि के पुत्र हुए श्रृंग और एक शमीप ऋषि के पुत्र हुए हैं श्रृंग। शमीप ऋषि के जो पुत्र श्रृंग हुए हैं, जिन्होंने राजा परीक्षित को शाप दिया था, इत लंघित मर्यादाम तक्षका सप्तमे हरि। और श्री विभाण्डक ऋषि के पुत्र हुए श्रृंग, जिन्होंने महाराज दशरथ जी के यहाँ जाकर के
पुत्रेष्टि यज्ञ कराया, जहाँ पर भगवान ने 4 रूप से अवतार लिया, श्री राम, श्री भरत जी, श्री लक्ष्मण जी, श्री शत्रुघ्न जी के रूप में। तो यहाँ का जो संबंध है ये आज का संबंध नहीं है, त्रेता युग का संबंध है। और ये संबंध कुछ कारणवश लोगों के ध्यान पटल से उतर गया, तो हमारा विचार है कि उस संबंध को पुनः जागृत किया जाए, पुनः स्थापित किया जाए। अब उस संबंध तभी स्थापित हो सकता है जब संत महापुरुष वहाँ की यहाँ आए, यहाँ की वहाँ जाएं, तो ये संबंध पुनः स्थापित हो जाएगा। तो इसीलिए हम आए हैं यहाँ पर। सुरेश जी ने कहा था कि कोई ऐसा कार्य रखा जाए जिससे कि इन संबंधों को पुनः स्थापित किया जाए। तो मेरे मन में विचार आया जब मैं ऊपर दर्शन करने गया था स्थान के, तो वहाँ स्थान को देखा तो मैंने अपने आप ही सुरेश जी से कहा था कि यहाँ पर अगर यज्ञ रखा जाए तो बहुत अच्छा होगा। तो इन्होंने कहा जरूर रखा जाए। फिर उसके बाद में 6 महीने से समथिंग कॉल कर रहे थे कि महाराज कब आ रहे हैं, कब आ रहे हैं। तो देखिए, हम कितनी भी कोशिश करते रहें, जब तक हरि कृपा नहीं होती है और जब तक महापुरुषों की कृपा नहीं होती है, तब तक हम उस स्थान पर पहुंच नहीं सकते हैं। उहाँहरूले शनिबार जिल्लाका सबै सरोकारवालासँग सन्त सम्मेलन र उद्देश्यबारे जानकारी दिनुभएको थियो। रेसुङ्गा संरक्षण समिति, रेसुङ्गा सहित छिमेकी पालिका प्रशासन र विभिन्न सङ्घ संस्थाले वैशाख अन्तिम साता सम्मेलन गर्ने विषयमा सहमति गरिएको इस्मा गाउँपालिका प्रमुख भगत सिंह खड्काले बताउनुभयो। शुक्र अन्ध व्यवस्थापन र मौसमका दृष्टिकोणले वैशाखको अन्तिममा सम्मेलन अनुकूल हुने खड्काले बताउनुभयो। रेसुङ्गा यज्ञशालामा 400 साधु सन्तको व्यवस्थापनमा चुनौती छ। सम्मेलनको मिति तय गर्ने, समिति तथा उपसमिति निर्माण गर्ने र प्रचार प्रसारमा जुट्ने रेसुङ्गा संरक्षण समितिका अध्यक्ष सुरेश चन्द्र भुषालले बताउनुभयो। उहाँले सबै पालिका र सरोकारवालासँग समन्वय गरेर अवसरलाई सही सदुपयोग गरिने बताउनुभयो। रेसुङ्गा नगरपालिकाले पनि रेसुङ्गा क्षेत्रको विकासका लागि जाउँ हिँडौ रेसुङ्गा अभियान सञ्चालनको योजना बनाएको छ। रेसुङ्गाका नगर प्रमुख खिलदोज पन्थीले नीति तथा कार्यक्रममै रेसुङ्गाको पर्यटकीय विकासलाई समेटिएकोले केही दिनमा अभियान शुभारम्भ गरिने बताउनुभयो। योगी शम्भुनाथजी महाराजले ऐतिहासिक, धार्मिक तथा प्राकृतिक रूपले विचित्र रेसुङ्गा क्षेत्र ओझेलमा परेको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले अयोध्याका राजा दशरथलाई पुत्र नभएपछि रेसुङ्गामा ऋष्य शृङ्ग ऋषिलाई अयोध्या लगेर यज्ञ गरेपछि पुत्र प्राप्त भएको विभिन्न पुराणहरूमा उल्लेख रहेको बताउनुभयो। शम्भुनाथले त्रेता युगको सम्बन्ध अहिलेसम्म विस्तार नभएर रेसुङ्गा क्षेत्रको विकास नभएकोले दुई देशबीचको धार्मिक सम्बन्ध विस्तार गरेर साधु सन्तहरूको आवत जावत बढाउने उद्देश्यले अभियान सञ्चालन गरिने बताउनुभयो। तमघासदेखि करिब 20 मिनेट गाडी चढेपछि रेसुङ्गा पुगिन्छ। रेसुङ्गामा यदुकानन्दले विक्रम सम्वत 1986 मा बनाएको यज्ञशाला छ। सुनको गजुर र तामाको छाना भएको प्यागोडा शैलीमा निर्मित यज्ञशाला रेसुङ्गाको सबैभन्दा ठूलो धार्मिक संरचना हो। यो आन्तरिक तथा बाह्य पर्यटकका लागि निकै आकर्षक छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोस्रो पटक विश्वासको मत पाउनु भएको छ। सोमबार संसदमा विश्वासको मत मागेका प्रचण्डले पक्षमा 172 मत पाउनु भएको छ भने विपक्षमा 89 मत पाउनु भएको छ। यस्तै दिन्न भन्नेमा 1 मत पाउनु भएको छ। 262 जना संसदमा उपस्थित थिए। गत पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त हुनुभएका दाहालले 3 महिना पुग्दा नपुग्दै दोस्रो पटक विश्वासको मत लिनु भएको हो। त्यति बेला नेपाली कांग्रेस, नेकपा एमाले सहितको समर्थनमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाउनु भएको थियो। तर एमाले, राप्रपा सहितका दलले समर्थन फिर्ता लिएपछि पुनः प्रचण्डले विश्वासको मत लिनुपर्ने भएको हो। अहिले कांग्रेस सहितका अन्य दलको समर्थनमा प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिनु भएको छ। एमाले प्रतिपक्षको बेन्चमा पुगेको छ। शिक्षक सेवा आयोगले प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदका लागि छनौट भएका 10,353 शिक्षकहरूको एकमुष्ट सिफारिस गरेको छ।
आयोगको अनुसार शिक्षक संख्या माग गरिएको पद संख्यामा 2944 पद रिक्त भएका छन्। माग गरिए बमोजिम शिक्षक पदमा उम्मेद्वार छनौट हुन नसकेको आयोगले जनाएको छ। आयोगले प्रावितः तृतीय श्रेणी शिक्षक पदका लागि 13,297 आवेदन खुला गरेको थियो। सोही अनुसार 2078 चैत्र 10 गते र 2079 असार 13 गते लिइएको खुला प्रतियोगितात्मक लिखित परीक्षामा उत्तीर्ण उम्मेद्वारको विभिन्न समयमा अन्तर्वार्ता आयोगले लिएको थियो। उक्त अन्तर्वार्तामा उत्तीर्ण उम्मेद्वारलाई गत शनिबार स्थायी नियुक्तिका लागि शिक्षा तथा मानव स्रोत विकास केन्द्रमा सिफारिस गरिएको आयोगले जनाएको छ। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौं। आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर कत्तम घाँस, गुल्मी। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा हाल कोभिड-19 का सक्रिय संक्रमितको संख्या 18 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको विवरण अनुसार हाल देशभर 18 जना कोभिडका सक्रिय संक्रमित रहेका छन्। पछिल्लो 24 घण्टामा 1861 जनामा गरिएको परीक्षणमा 3 जना कोभिडका संक्रमित भेटिएका छन् भने यही समयमा 2 जना संक्रमण मुक्त भएका छन्। सोमबार देशभर 8,858 जनाले कोभिड विरुद्धको खोप लगाएका छन्। 17 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबल अन्तर्गत पहिलो खेलमा नेपाल भारतसँग पराजित भएको छ। 17 वर्ष मुनिको महिला च्याम्पियनसिप फुटबलको बंगलादेशको बीएसएस मुस्तफा कमाल स्टेडियममा सोमबार भएको खेलमा नेपाल भारतसँग 4-1 गोल अन्तरले पराजित भएको हो। भारतको जितमा सिल्जी शाहजीले गोलको ह्याट्रिक पूरा गर्दा पूजाले 1 गोल गरिन्। नेपालका लागि वर्षा ओलीले सान्तवना गोल फर्काइन्। खेलको 10औं मिनेटमा सिल्जी शाहजीको गोल मार्फत अग्रता लिएको भारतले 39औं मिनेटमा सिल्जीले व्यक्तिगत दोस्रो गोल गरिन्। लगत्तै 41औं मिनेटमा पूजाले भारतका लागि तेस्रो गोल गरिन्। खेलको 54औं मिनेटमा वर्षा ओलीले नेपालका लागि गोल गर्दै खेलमा फर्कने प्रयास गरे पनि सफल हुन सकेन। खेलको 81औं मिनेटमा भारतका लागि सिल्जीले ह्याट्रिक गोल गरिन्। च्याम्पियनसिपमा नेपाल सहित बंगलादेश, भुटान, भारत र रुसको सहभागिता छ। सिंगल राउन्ड रोबिनपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। हामी समाचारको अन्त्यमा छौं। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। रेसुङ्गा क्याम्पसको सोभियु अध्यक्षमा नेवी संघका पुनाराम घिमिरे निर्वाचित। विद्यार्थीहरूका समस्या समाधान गर्ने प्रतिबद्धता। गुल्मीको रेसुङ्गामा सन्त सम्मेलन हुँदै सम्मेलनमा 400 भारतीय सन्त सहभागी हुने। 172 सांसदको समर्थन सहित प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत। विपक्षमा खस्यो 89 मत। र बंगलादेशमा अन्डर 17 महिला च्याम्पियनसिप सुरु। पहिलो खेलमा भारतसँग नेपाल 4-1 गोलले पराजित। अहिलेलाई बी न्यूज सकियो। अर्को न्यूजमा उपस्थित हुने नै छौं। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त, नमस्ते।